जो हामी बट अहिले भर्खर छुटेर गएकै थियो होला नि गएका हुँ। हामीले त अझै हटाएको छैन उनीहरूलाई, अझै निकालेको छैन, तर उनीहरू गएका हौँ भन्दैछन्। त्यो हामी कहिले निर्वाचन आयोगबाट थाहा पाउँछौँ, कहिले अदालतबाट मुद्दा हालेकोबाट थाहा पाउँछौँ। हामी राजनीति गर्छौँ, राजनीति मुद्दा होइन। हामी राजनीतिक नेता कार्यकर्ता हौँ। हामी देश बनाउने मौरीमा दुई खालका हुन्छन्, एउटा चाहिँ मह खोजेर ल्याउने, अर्को चाहिँ अर्काले खोजेर ल्याएको मह दिन बसेर बुढीबुढी त्यो बुढीबुढी खानेलाई चाहिँ डाँठ मौरी भन्छ। हामी डाँठ मौरी जस्ता होइन, कर्मी मौरीहरू। त्यस कारण हामी देश बनाउने अभियानमा लागेका छौँ, उहाँहरू मुद्दा गर्ने अभियानमा लाग्छ। मुद्दा हालेको हालै हुनुहुन्छ, मुद्दा हालेको हालै हुनुहुन्छ। कानुन पढेका साथीहरूले काम पनि राम्रै पाउनु भएको छ। आउनुहोस् न मेरो बहस गरिदिनुहोस्, आउनुहोस् न मेरो बहस गरिदिनुहोस्, आउनुहोस् न मेरो बहस गरिदिनुहोस् भनेर सबैले उहाँहरूले पनि काम पाउनु भएको छ। हामी झगडिया होइनौँ। त्यसै कारण मैले प्रचण्डजीलाई भनिदिएको छु, हामी त भाडाको घरमा छौँ, तर हामी निजी घर भए पनि पेरिस डाँडामा त्यतातिर आँखा पनि लाउँदैन। तपाईँको पेरिस डाँडो तपाईँ लानुहोस्, हामीलाई चाहियो छैन, तर हामीसँग कचकच गर्न नआउनुहोस्। निर्वाचन आयोगमा गएछन् र सूर्य चिन्ह मेरो हो, मै पाउँ। कहिलेबाट तपाईँको हो सूर्य चिन्ह? कहिलेबाट तपाईँको पार्टी छोडेपछि सूर्य चिन्ह? पार्टी नै बसेर दिएकै थियो नि, अब लड्दाखेरि सूर्य चिन्हमै लड्न पाउनुहुन्थ्यो। मैले हिजो पनि भने, दशा लागेपछि के लाग्छ, बिमारी के रहेछ भन्दा त्यही पिलो रहेछ। किन यो टन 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 दुखिरहेको छ? त्यही पिलो रहेछ। उहाँहरू जानु, नाम लिएर न उचित ठान्दिन, नाम लिएर किन व्यर्थै मुख मात्रै अपवित्र बनाउँछ। केही पत्रिकाहरू छन् जति राम्रो काम गरे पनि तिनले प्रशंसा गर्दैन, राम्रो कामको उल्लेख गर्दैन केही सञ्चार माध्यमहरू छन्। कुन कुन हुन् भन्ने तपाईँहरूलाई थाहा छ, ती कसका लागि काम गर्छन् त्यो पनि थाहा छ। त्यतापट्टि पनि म जान चाहन्छु। कार्यकारी भनेर के यसो एउटा पगडी बताइदिएको थिएँ, खप्नु खानै भएन उफ्रिएर, कार्यकारी भनिहाल्छ ना चुप्याल्छ। अब त के फिल भयो कि के अरे फिलिङ भयो मलाई, अब त अध्यक्ष भएको फिलिङ भयो। अब फिलिङ भएपछि उहाँलाई फिलिङ भएपछि त उहाँले फिलिङ भएर कस्तो ठान्नुभयो, आफूलाई सिङ्ग ठानेर? अनि मैले भन्नु परेन मुसो भैया, मुसो भैया अहिले यसो हेर्छु त माइती घर मण्डल आएको छु, हामी यहाँ छौँ। एकजना साथी त अस्ति नागरिक समाजको अगुवा भएर जानुभएछ, मैले यसो हेरेँ चित्रमा निहालेर, यसो निहालेर अरू छन् कि छैन, अरू अझै गएका रहेछ। प्रचण्ड माधवहरूको पनि बाटो त्यही हो, त्यो पनि नागरिक अगुवा नागरिक भएर त्यहीँ पुग्छ पार्टी साथी। तिन महिना लाग्छ, तिन महिना, तिन महिनामा नागरिक समाज यिनीहरू पनि हुन्छ। तर तपाईँ हामीले यिनलाई ठिक ढङ्गले चिन्नुपर्छ र यिनीहरूलाई वास्तवमा नागरिक समाजका सम्मानित व्यक्तित्व बनाएर राखिदिनुपर्छ। यो पार्टी साथी यिनीहरूले चलाउनु कुरा होइन गरी खानु। जनताकी छोरी, भोजपुरमा जन्मिएको, भोजपुरको एउटा विद्यालयमा पढेको, गाउँको विद्यालयमा पढेको,
एउटा केटी हुर्किएर आएर राष्ट्रपति बन्न पाइन्छ भनेर उफ्रिनेहरू छन्। एकपल्ट राष्ट्रपतिले घाम लागेका बेला कालो चस्मा लाउनु भयो अरे, घाम लागेका बेला कालो चस्मा लाउनु भयो अरे, ओहो महारानी भएको हेर भनेर फोटो छाप्यो। केपी ओली बाख्रा चलाएर हिँड्थ्यो, गाई भैँसी चलाएर हिँड्थ्यो, प्रधानमन्त्री हुने भनेर हो त्यस्तै दिन आयो, के गर्नुहुन्छ? हामी दास हुन पाउँ भनेर हिँडेका छन् नि केही केही।